हेलो एभ्रिवान, वेलकम टु माई भिडियो। आज चाहिँ मैले एकदम लङ टाइमपछि भिडियो बनाउन स्टार्ट गरेको छु अनि सबैजनाले लास्टमा हेरिदिनु होला। त्यस्तो साह्रो बोल्न पनि आउँदैन भिडियो बनाउनलाई, त्यही भएर पनि अर्कै लाग्छ। अब गर्दै गर्दै जाँदाखेरि चाहिँ बानी बस्न सक्छ। भिडियो चाहिँ लास्टमा हेरिदिनु होला सबैजनाले। अहिले यो इन्ट्रो नै धेरै लामो हुन्छ, त्यसैले चाहिँ अब लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो लास्टमा हेरिदिनु होला। म चाहिँ यहाँ खाना बनाउनको लागि तरकारी हेर्दैछु के तरकारी छ भनेर। तरकारी खाना बनाउँदाखेरि चाहिँ यति हुन्छ नि के को तरकारी पकाऊँ भन्ने हुन्छ। यहाँ चाहिँ रहेछ बोडी रहेछ, बोडीको तरकारी बोडी रहेछ अनि त्यसपछि भिन्डी पनि रहेछ। अब यो दुईटामा कुन पकाऊँ भन्ने हो। बोडी र आलु बनाइदिनु पर्यो लास्ट। पनि ल्याएर राखेको रहेछ। केरा पनि रहेछ, खानु पर्यो। त्यो हातमा नआउनु। यति गर्मी छ कि त्यही भएर किचनमा आउन पनि मन लाग्दैन। यो गर्मीले गर्दा होइन, मैले घाम देखाइदिन्छु। यस्तो घाम चर्क्यो अहिले। अब यहाँ थियो नि अनुहारमा यस्तै घाम पर्यो। यस्तो घाम चर्क्यो, के भन्नु। अब यहाँ भित्र किचनमा बस्ने एकैछिन बस्दाखेरि त यति धेरै पसिना आएर मर्न लाग्यो भने चाहिँ अहिले खाना पकाएर भ्याइने बेलासम्म के हालत होला मेरो। यस्तो पसिना आइसक्यो। अब म चाहिँ यो बोडी खोस्लाउँछु। कता कस्तो पातलो पानी भेगेको रहेछ, त्यसैले मैले चाहिँ पानी भर्न लगाएको थिएँ। ओके गाइस, म चाहिँ खाना बनाएर आएँ। अब चाहिँ खाना खान्छु। यस्तो घाम चाहिँ एकछिन पनि बस्न सकिनँ त्यहाँ माथि। खाना चाहिँ मैले बनाएर आएँ, दाल भात तरकारी अनि अचार। अब चाहिँ म खान्छु एकछिनमा। ओके साथीहरू, म चाहिँ खाना खान लागेको। अब मसँग पैसा दासँग। अब चाहिँ म क्लास जानु लाग्यो। खै साइकल खै, साइकलै छैन। अब केमा जानु। स्कुटीमा पुऱ्याइदिनु लाग्नुभएको छ। स्मारिका जाने होइन, के गरेर बसी छु यहाँ। यता आर्की पढ्दैछिन्। हेलो घर। बाय बाय। अब चाहिँ हामी जान लाग्यो। त्यो त्यहाँ भएको मुसा हो।
कस्तो बोल हेर आँप हेर्न गाइज आँप कति धेरै छ हेर्नु ताक हेर्न हरि पहेँले भए तर यो आप मलाई कति मिठ लाग्दैन खानै मिल्दैन के सुपारी आप हो कि यो दाना मात्रै हुन्छ त खानु भएनसम्म नाइ मिठो त हुन्छ तर खानै मिल्दैन के एउटा मात्रै दाना हुन्न त्यो अरू आँप जस्तो एउटै दाना हुन्छ तर ठुलो यत्रो भुकुस्सको हुन्छ दाना ठुलो हुन्छ आँप थोरै हुन्छ त्यो गुदी खानै मिल्दैन थ्याङ्क यू फर वाचिङ गाइज भनेको आजको ब्लग चाहिँ यहीँ सकिन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला बाई बाई